उपस्थित हुनुहुन्छ हाम्रो साथमा केही कलाकार हुनुहुन्छ, फिल्म इन्डस्ट्रीसँग रिलेटेड केही व्यक्तित्व पनि देखिरहेकी छु। यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। केही समय अगाडि माछा माछा फिल्मको तपाईँले ट्रेलर हेरिसक्नु भएको छ र ट्रेलर पश्चात आज एउटा नयाँ गीत हामी रिलिज गर्न गइरहेका छौँ। आइटम गीत छ, माछा माछा फिल्मको म्याडम म्याडम बोलको गीत आज तपाईँ समक्ष रिलिज गर्न गइरहेका छौँ। यो फिल्म क्राइम कमेडी जनरको छ। मङ्सिर 20 डिसेम्बर 6 यो फिल्म रिलिज हुन गइरहेको छ। फिल्मका डिरेक्टर हुनुहुन्छ सुनिल गुरुङ। फिल्मको इन्टायर कास्टिङ क्रू फिल्म बनाउनको लागि को को हुनुहुन्थ्यो जानकारी गरौँ यहाँलाई। फिल्मको लिड स्टार कास्टको कुरा गर्छु। फिल्ममा लिड कलाकार हुनुहुन्छ सौगात मल्ल, आज हाम्रो साथमा हुनुहुन्छ। उहाँको उपस्थितिलाई कृपया ताली बजाएर एक्नोलेज गराइदिउँ। फिल्ममा सौगात मल्लजीको साथमा थ्याङ्क यू सो मच, we're so glad that you are here. सौगात मल्लको साथमा तपाईँले फिल्ममा नम्रता श्रेष्ठलाई देख्न सक्नुहुन्छ, विजय बरालजीलाई देख्न सक्नुहुन्छ, अनुज पाण्डे इति नाम भएकै कलाकारको र उहाँहरू बाहेक फिल्ममा तपाईँले देख्न सक्नुहुन्छ मत्स्य गुरुङ, प्रवीण खतिवडा, सरिता गिरी, भोलालाज सापकोटा, उहाँलाई पनि मैले देखिरहेकी छु। कृपया भोलालाई हजुर पनि अगाडि आइदिनु हुन आग्रह गर्दछु। प्रवीण खतिवडाजी पनि हुनुहुन्छ, कृपया अगाडि आएर बसिदिनु हुनको लागि आग्रह गर्दछु फ्रन्ट रोमा, किनभने अहिले एकछिनमा केही कुराकानीहरू राख्नको लागि सजिलो हुन्छ। भोलालाई आउँदै हुनुहुन्छ, ताली बजाइदिनुहोस् कृपया उहाँलाई। प्रवीणजी पनि हुनुहुन्छ, प्रवीण खतिवडाजी कृपया अगाडि आइदिनु हुन म आग्रह गर्छु। यहाँलाई पनि अगाडिको फ्रन्ट रोमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। फिल्मको स्टार कास्टको कुरा गरिरहेकी छु। फिल्ममा पुष्कर पनि हुनुहुन्छ, कमलमणि नेपाल पनि हुनुहुन्छ, ध्रुव कोइराला, वसन्त भट्ट। हजुर, क्यास्ट एन्ड क्रूको बारेमा यहाँलाई जानकारी गराउने क्रममा मैले क्यास्टको बारेमा यहाँलाई जानकारी गराएँ। सिनेमाटोग्राफर हुनुहुन्छ शिवराम श्रेष्ठ, फिल्मको एडिटर निमेश श्रेष्ठ, म्युजिक फिल्ममा रहेको छ अनुपम शर्माको, साउन्ड डिजाइन उत्तम न्युपानेको, ब्याकग्राउन्ड स्कोर श्रेष्ठको छ भने प्रोडक्सन डिजाइन शङ्कर पाण्डे छ, इएफएक्सको डिपार्टमेन्ट सम्हाल्नु भएको छ मनोज श्रेष्ठले, पब्लिसिटी डिजाइनर आनन्द के महर्जन हुनुहुन्छ, अनि ट्रेलर ब्याकग्राउन्ड स्कोर गर्नुभएको छ दिवस गुरुङले। फिल्मको कोरियोग्राफर प्रवीण सिंह, कलरिस्ट अर्जुन कार्की हुनुहुन्छ, चिफ असिस्टेन्ट डिरेक्टर फिल्मको तारानाथ न्युपाने हुनुहुन्छ, असिस्टेन्ट डिरेक्टर फिल्मका सिजन दहाल प्रशीष बज्जाचार्य, डिस्ट्रिब्युसन सम्हाल्नु भएको छ श्री वेङ्कटेश एन्टरटेनमेन्ट प्राइभेट लिमिटेड आउटसाइड भ्याली भने, कफिया फिल्म्स प्राइभेट लिमिटेड इनसाइड भ्याली, र को राइटर फिल्मको हुनुहुन्छ सिजन दहाल, एक्जिक्युटिभ प्रड्युसर मणिराम पोखरेलजी हुनुहुन्छ, यहाँलाई पनि दर्शनमा आसन ग्रहण गर्न म अनुरोध गर्दछु। को प्रड्युसर फिल्मका ओमचन्द रनियार र अर्जुन कार्की हुनुहुन्छ, उहाँ पनि उपस्थित हुनुहुन्छ हाम्रो समारोहमा, कृपया फ्रन्ट रोमा आएर बसिनु हुनको लागि म आग्रह गर्दछु हाम्रो को प्रड्युसर्स ओमचन्द रनियार र अर्जुन कार्कीलाई। प्रड्युसर्स फिल्मका रामबाबु गुरुङ दयाहाङ राई हुनुहुन्छ, उहाँहरू आज कार्यक्रममा हुनुहुन्न, हाम्रो कलाकारको अहिले दसैँ नै चलिरहेछ किनभने ब्याक टु ब्याक फिल्म साइन गराउनु भएको छ, व्यस्त हुनुहुन्छ र कोही देश कोही विदेशमा, यसैले हामीले आज उहाँहरूलाई चाहिँ आजको यो कार्यक्रममा पाएका छैनौँ। फिल्मको राइटर एन्ड डिरेक्टर हुनुहुन्छ सुनिल गुरुङ, कृपया ताली बजाइदिनुहोस्। यहाँलाई पनि म आग्रह गर्दछु हाम्रो कलाकारको साथमा फ्रन्ट रोमा बसिदिनु हुनको लागि। यहाँलाई सरसर्ती जानकारी गराइहाले फिल्ममा क्यास्टिङ क्रू को को हुनुहुन्छ भनेर, म अब आग्रह गर्दछु आफ्नो वेलकम स्पिच राख्नु हुनुको लागि, म अनुरोध गर्दछु गाडी आउनुको लागि हाम्रो फिल्मको एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ मणिराम पोखरेल। काम गर्न थालेको तर यो फिल्म गर्दा चाहिँ मलाई एकदमै बडा मजा लागेको, किनभने सबै मेरो साथीहरू मात्रै थियो कि, मेरो सँगै पढेको साथीहरू, ड्रामा सिक्दाखेरिको सँगैको साथीहरू सबै, उमेरमा पनि हाम्रो बेर मभन्दा कान्छो भाइ साथी सौगात, भोला, प्रवीण, कमल, सरिता, अनुज, यो सबै साथीहरू, अनि त्यो सुटिङ भएको जस्तो पनि लागेको थिएन, बडा मजा लागेको थियो मलाई आफूलाई पनि यो फिल्ममा काम गर्दा। अब आज पहिलोचोटि गीत आउँदैछ, गीत हेर्नु होला, अरू केही बाँकी छैन, फेरि पनि तपाईँहरूलाई वेलकम भन्न चाहन्छु। गीत हेरौँ, गीत हेरिसकेपछि तपाईँहरूलाई किनभने
पहिलो चोटि माछा माछाको हामीले प्रेस मिट गरे अथवा यसरी तपाईँहरूसँग अगाडि आएर कुरा गरिरहेको छु। योभन्दा अगाडि हामीले कुरा गरेका थियौँ माछा माछाको हामीले पोस्टर हेर्यो, तर तपाईँले हामीले सर सहयोग गरिरहनु भएको छ किनभने हाम्रा समाचारहरूलाई तपाईँहरूले दर्शकमा ल्याइदिइरहनु भएको छ। तर पहिलोचोटि आएर हामी यसरी कुरा गर्दैछौँ, कुरा गर्दैछौँ। गीत हेऱ्यो, गीत हेरे पछि पछि कुरा गरौँला। हस्, धन्यवाद। यहाँको स्वागत मन्तव्यको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अबको क्रममा भने हामी मेन मुद्दामा यहाँ नारायण बोलको गीत प्रस्तुत गर्न गइरहेका छौँ। यो आइटम डान्स हो र यसमा सृष्टि श्रेष्ठजी हुनुहुन्छ। आउनुहोस्, ध्यान यहाँको आकर्षण गर्न चाहन्छु स्क्रिनमा नै। कृपया हाम्रो टेक्निसियन साथीहरूलाई गीत तयार गरिदिनु आग्रह गर्दछु। फिल्म कहिले रिलिज हुन्छ यहाँलाई जानकारी पनि गराउँ। कति पनि अब रिलिज पोस्टपोन भएको छ फिल्म। फिल्म चाहिँ पोस्टपोन गरिएर मङ्सिर 20 गते रिलिज गर्न आँटिएको छ। December 6 फिल्मको रिलिज डेट हो। र अनुपम शर्माको यो म्युजिक अनि आवाजमा सजिएको गीत थियो र उहाँ त हामी बिचमा उपस्थित हुनु, तर पनि उहाँको यो कामको लागि एप्रिसिएट गर्नैपर्छ लाग्छ। सो लेट्स हियर आउट फर द वन हु ह्याज सङ दिस सङ एन्ड हु ह्याज कम्पोज्ड दिस सङ। अनुपमजीको लागि बताएको बुझाइदिनुहोस् न त। राइट, अब गीतको बारेमा अलिकति फिल्मको बारेमा पनि जान्ने इच्छा छ होला, यसले म अनुरोध गर्दछु अगाडि हेरिनुको लागि यो फिल्म गर्दाखेरिको एक्सपिरियन्स सुनाउनको लागि सौराज मल्लमा हुनुहुन्छ हाम्रो साथमा, कृपया हेरिदिनु होला। प्रहलाद सापकोटा बाबु हाम्रो साथमा हुनुहुन्छ, कृपया अगाडि हेर्नु होला। र अनुजी अनुज पाण्डेजी पनि हुनुहुन्छ हाम्रो साथमा, कृपया अगाडि हेरिदिनु होला। र फिल्मका क्याप्टन हुनुहुन्छ हाम्रो साथमा सुशीलजी, सुनिलजी, सरी सुनिलजीलाई म अनुरोध गर्दछु अगाडि आइदिनुको लागि। अनि केही प्रश्न छ भने यहाँले क्रमशः राख्न सक्नुहुन्छ। पहिला यहाँबाट कुरा सुरु गरौँ। गीत हेरियो, पहिला चाहिँ डान्स पर्फर्म गरियो, ठुलो पर्दामा गीत हेर्दा कस्तो अनुभव भइरहेको छ? धन्यवाद। आफूलाई गाह्रो फिल हुन्छ, जहिले पनि गाह्रै फिल हुन्छ। पहिला चाहिँ नाच्नु धेरै पाउनु भएको छैन, म यसमा नाच्नेमा छैन, नचाउनेमा छु। तपाईँ के भन्नुहुन्छ, कतिको रमाइलो भयो फिल्ममा नाच्दा गर्दा? नाच्दा त खासमा रमाइलो नै हुन्छ, खासै त्यस्तो हाम्रो साथमा हुनुहुन्छ। अब कास्ट एन्ड क्रूलाई सबैलाई जम्मा गरिओरि माछा माछा बनाउन कतिको सजिलो थियो? त्यति सजिलो त थिएन, गाह्रै थियो। सबैलाई एकै ठाउँमा जमा पर्नु योलाई मेरो लागि अलि नयाँ एक्सपिरियन्स पनि भयो। मेन त धेरै मलाई साथ पनि पायो धेरै भक्तिहरूको, स्पेसली सिनेमाहरूको। सिनेमा नभएको भए मेरो यो फिल्म कम्प्लिट पनि हुँदैन होला। अरू त भन्नुपर्ने कुरा केही छैन। उहाँको केही कुराहरू सुनिहाल्नु भयो, पक्कै तपाईँको मनमा पनि जिज्ञासा छ होला। म पत्रकार साथीहरूलाई केही मनमा जिज्ञासा छ भने कृपया राखिदिनु म आग्रह गर्दछु। सायद यसको जवाफ त हाम्रो सरकारजीले दिन सक्नुहुन्छ। हो, तर उसको केही पढाउनु जानु पर्ने थियो क्या, उता बाहिर तिनीहरूको कहिले प्रोग्राम भइसकेको रहेछ, मेलम्सीतिर केही क्लास थियो तिनीहरूको, अनि उतैतिर पढाउनु भनेर जानुभएको थियो। अहिले आउनुहुन्छ होला, आउँदै हुनुहुन्छ होला सायद, तर यहाँ त भ्याउनु न होला। हजुर, त्यो त जहिले पनि मलाई रमाइलो लाग्छ उसँग भनौँ काम गर्न बस्न, त्यो मेरो मेरो आफ्नो अब खुसीको लागि त्यो मैले तपाईँलाई भन्न पनि सक्दैन होइन, कति खुसी लाग्छ। अनि यही सायद यो पहिलो फिल्म अगाडि एउटा अर्को फिल्म पनि हामीले गरेको थियौँ होला, अनि त्यसपछि यो फिल्म हामीले गरेको, अगाडि पनि फिल्महरू केही गरिरहेको छौँ। हामी दुईजना सँगै छौँ भनेपछि सबैले अब जस्तो म फिल्ममा छौँ भने होइन, यसको चाहिँ जवाब मैले दिन्छु है, यसको चाहिँ जवाब मैले दिन्छु होइन। कस्तो भने हामीलाई मान्छे चाहिएको, अनि कस्तो नाच्ने मान्छे चाहिएको, खोज्दै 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 गयो, किनभने त्यो फेरि हतार हतार पनि थियो।
अनि कस्तो भने उसलाई मैले सोध्दा पनि सोधिनँ सौगातलाई, किनभने सृष्टिसँग मेरो चिन्जान थियो। मैले सिधै सृष्टिलाई भने यस्तो यस्तो गीत छ गर्छ भनेर भने, को छ भनेर भन, अनि मान्छे छ मतलब छ भने मैले भन्दा पनि भएन है। पछि उसलाई गएपछि बेलुका घर भएपछि सृष्टिले सौगातलाई भनेछ, मैले तैँले फोन गरेको थिएँ एउटा गीत गर्नु भनेर भन्छ क्या उसले। अनि तर उसलाई थाहा थिएन यो चाहिँ मैले नै आफूलाई खोजेको, तर उसले मलाई यसो भन् उसो गर भनेको छैन। धन्यवाद। यो माछा माछाको अर्थ धेरै लाग्छ। फिल्ममा पनि मैले फेरि यो अर्थ खोलाएँ भने फेरि फिल्मको सस्पेन्स पनि खोल्छ जस्तो लाग्छ फेरि। त्यही भएर मिनिङ तपाईँले हेरेपछि थाहा हुन्छ होला। अब मेरो विचारमा माछालाई नचिन्ने कोही पनि छैन होला, तपाईँले माछालाई थाहा छ होला माछा के हो भनेर। त्यही हो माछा पोखरीमा गएपछि थाहा हुन्छ ठुला स्याना कसरी। हजुर पोखरीमा पनि हुन्छ सर, पानी छैन त केही छ साथीहरू यो बडा मजाको कुरा आयो, तर अहिलेसम्म मैले माछा खाँदाखेरि अथवा पाल्दा हेर्दाखेरि पोथी र भाले छुट्याउन सकेको छैन। हस् तपाईँहरू आइदिनु भयो धेरै धेरै धन्यवाद। यस्तै सर सहयोग भइराखोस्, फेरि पनि भेट्न पाइराखौँ। हस् धन्यवाद। अनुपजी अनि भोलालाई यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको उपस्थितिको लागि, प्लस उपस्थित भएका सम्पूर्ण पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम सकिएको घोषणा गर्दछु। धन्यवाद।